Bye. Bye, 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 guys. Have fun. Have fun. School ma aile nai ho ramailo garne. अब चार वटा सुंगुर पालेको अनुसार पछि सुंगुर बेच्दा मासु त्यतिकै पैसा आउँदा नि मजा आउँछ नि त साथीहरु केरा पनि किन्नु पर्ने हुन्छ हजुर 70 रुपैयाँ गरा सुन्न नि 70 70 आउ आउँदा होला कोपा यस्तो छोटो कपालले मलाई सुहाएको छैन मेरो नातिनीले माया गर्छु ए आफै पो स्कुल जानु भन्दा अगाडि यसरी फोन चलाउनु पर्छ है साथीहरु स्कुल जानु भन्दा अगाडि यसरी कोरी बाटी गर्नु पर्छ कान्छा मामाको छोरी र प्रेमा यता हेर त के चोरेको त्यो आ बिस्तारी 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 लग बिस्तारी लु लैजा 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 यो सब नि यता हेर्दै छ तेरो मात्र अनार देखेको छैन हौ छिटो न हौ हाई नमस्ते सबैजनालाई गुड मर्निङ अहिले चाहिँ बिहान 6:35 मात्र हुँदैछ अनि म त सुन्ने कि क्या हो हिजो ओप्पा ढिलो सुतेको कि अनि त्यस पछाडि आज चाहिँ म माथि उयो जानु छ नि त मेरो मामा घर मेरो गाउँ अनि बिहानै उठेको अनि के कामहरू पनि छ अहिले बहिनीहरूलाई पनि भेटाउँछु अम्बो यो चाहिँ मेरो सबसे लोएस्ट एङ्गल म मेरो सोरे बिहान बिहानै सुनेर उठेको हौ अनि म चाहिँ अब उठ्छु भने फ्रेस हुन्छु होइन यिनीहरू चाहिँ स्कुल जान्छ बिहानै तिमीहरूको मर्निङ क्लास कति बजीदेखि हो 7:40 हो है यिनीहरू बिहान उठेर देखिको रेडी हुन्छ कि पढ्छ कि के गर्छ म पनि उठ्छु आमा पैसा राख्ने खै देखा त देखा न देखा न प्लिज आयो खतरा हो पैसा राख्ने झोला चाहिँ बिहान बिहान यस्तो टलक्क घाम लागिरहेको छ कि म त मुख पनि धोएको छुइनँ यहाँ मेरो त सिधै आँखामा घाम आइरहेको छ यिनीहरू चाहिँ बिहान बिहान स्कुल जान्छ मर्निङ क्लास भएपछि हामी त पहिला हस्टेल बस्छौँ आनन्दले हामी त के अरे हस्टेलरहरू भर्खर उठ्दा उठ्दा बाहिर घर आइसक्यो होइन बिस्तारै जाँदा पनि हुन्थ्यो नि त हस्टेलको हस्टेल बस्नेहरू त के भयो ल बाई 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 गाइज ह्याभ फन स्कुलमा अहिले नै हो रमाइलो गर्ने पछि भेटौँ गयो मेरो बहिनीहरू बेबी हजुर कति बेला उठ्नु भएको सानोमा चारमा चार बजे गुड मर्निङ बेबी म माथि गएर आउँछु हस् बाई हजुर कुन चाहिँ गिटार इजल दादाको कति सोध्छ कुरा त यति सोध्छ कि नन स्टप सोध्छ के भन्नु के गर्नुभएको थाहा छैन कसको रसिलो एन्जल नानाको त होला नि हौ अनि नि एङ्गस दादा पढ्नु पो हुँदो रहेछ के पढ्नु भएको एङ्गस दादा नर्सरीको कपी बुक जस्तो छ त अनि त्यो त एङ्गस दादा के पढ्नु भएको भन्नु त के पढ्नु भएको सुनाउनु न मलाई पनि छिटो हो नि हाम्रो डेमाहरू चाहिँ बिहान यहाँ के भन्छ दुध राख्नुहुन्छ अनि म चाहिँ दुध किन्न जाँदैछु किनभने मेरो डेमाको चाहिँ काम छ अरे कि अनि यहाँ अब दुध होइन त्यो त म भन्दिनँ किनभने दुध हुन्छ यहाँ एक लिटर अरे अङ्कल दुध नपुगेर बिजोग भएको अवस्था भनेर किन अङ्कल भन्नु नि हो त्यसो ए दुध त पुगिरहेको छ हजुर अङ्कललाई कति लिटर हजुर लु मेरो चाहिँ अङ्कलहरू पनि थाप्दैन फेरि सबै हाम्रो एउटै फ्यामिली हो तर दुई तिनवटा फ्लोरमा आफ्नो आफ्नो म चाहिँ डेमाको दुध थापेर गाईको दुध तर डेमाको लागि थापेर जाँदैछु होइन साथीहरू मेरो डेमा चाहिँ यहाँ चारो काट्दै हुनुहुन्छ सुँगुरलाई चारो त्यही भएर म नभ्याउनु भएर मैले दुध ल्याएर आइदिएको के अरे त्यसमा बिहान त मेरो खानु पुरो हराइ जाँदैछ त मेरो चारो त सुँगुर
अब चारवटा सुँगुर पालेको अनुसार पछि सुँगुर बेच्दा मासु त्यतिकै पैसा आउँदा नि मजा आउँछ नि त। त्यो काट्नु काट्नु मजाले है। अनि म चाहिँ अब भाइ म त घामले भाइ बहिनीहरू अब स्कुल जान्छ कि उनीहरूलाई पुऱ्याउनु जाने आन्टी लु मेरो बेबीहरू निस्कै लु एङ्गस र अल्फी ल्याउनु आउनु आउनु हामी अब स्कुल जानुपर्छ ल्याउनु खै आई गर्नु भएको यहाँ अल्फी खै आई लु जम जम मेरो माइजू र आन्टी मेरो माइजू र आन्टी हामी पनि यसरी नै स्कुल जानु पाउनु नि हो फेरि पाउँदिनँ म अब त पाउँदिनँ स्कुल यसरी जान ल के गरेको लु फेरि केटाकेटीहरू भाइ एङ्गस राम्ररी पढ्नुहोस् हुन्छ ल बाई बाई अल्फी राम्ररी पढ्नुहोस् यता हेर्नुहोस् बाई साथीहरू म चाहिँ यहाँ नुहाएर रेडी हुन आँटेको थिएँ कि तर मेरो डेमाले आइरन लिएर आइज भन्नुभयो होइन आइरन लिएर आयो होइन अब आइरन गरिदिनु पर्ने अरे आमाहरूले जस्तो सताउने त छोरी भन्छ नि छोराछोरीले कति सताउँछ आमाहरूलाई भनेर तर मेरो केसमा त्यस्तो हुँदैन मलाई चाहिँ मेरो आमाहरूले सताउनुहुन्छ बेसी के गर्नु पर्यो भन्नुहोस् यहाँ केही नभनिदिनु मेरो मम्मी जस्तै कस्तो भिडियो बिगारिदिनु पो हुन्छ अब चाहिँ म रेडी हुन जान्छु रेडी त के हुनु माथि जाँदा त त्यस्तो धेरै लु थ्याङ्क यू पनि भन्नुहुन्न हौ आइरन गरिदिएकोमा थ्याङ्क यू मेरो छोरीलाई आइरन गरिदिएकोमा अब म राम्रो बजार जान्छु थ्याङ्क यू होइन पैसा दिनुपर्छ त गएको रेडी हुनु अनि यहाँ चाहिँ त्यसो मेरो एन्जला पनि यता हेर त तेरो भिडियो अलिक धेरै देखाउनु अरे हो तल खा देखा अलिक यता घुम्न यहाँ फुट्न आँटिरहेको छ यहाँ के नक्कल पारिबसेको मिला न के हो यो जहिले यसको भिडमा त्यो कट्टु सट्टु हुन्छ जहिले भिडियोमा देखाउँदा अनि यसको साथीहरूले हेर्छ है केही भन्नु छ राम्ररी जानु अरे म त माथि एक्लै हुन्छु हौ यसपालि त के गर्दै बस्नु बहिनी म माथि कोमाको पाला सघाउँदै के तिमीहरू सबै यहाँ छौ अब साथीहरू हाम्रो गाउँघर जाने गाडीहरू भनेको त एकदम एउटा सर्टेन टाइम हुन्छ नि त होइन अब बिहान जुन पायो त्यही गाडी भनेर पाइँदैन एक दुईवटा गाडीहरू हुन्छ होइन अनि गाडी चाहिँ बजारमा छ अरे अनि उहाँ दाइले दादाले भन्नुभएको उहाँले फोन गर्नुहुन्छ अरे अनि त्यस पछाडि मात्रै जानु अरे अनि म चाहिँ पर्खिरहेको छु चिप्तु चिप्तु पर्खिरहेको छु अनि कति बेला मामा घर पुग्नु भइरहेको छ मेरो कोमा कोपालाई भेट्नु यस्तै हो ल ल बाई डेमा बाई मलेजु बाई आन्टी भिडियोमा लाग्छ अरे बाई पनि भन्नु स्वर पनि निस्केन क्या हो लु गएको गएको त चाहिँ के बाहिर बाई गर्नु हतार त निस्केको हाम्रो सुमन दा आइसक्नु भएको छ सुमन दा आज पनि हाई फेरि पनि हाई मेरो भिडियोमा कि सुमन दाई होइन सुमन दाई त हुँदो रहेछ त क मेरो सामान भइसक्यो दाई ल बाई बाई ल जाउँ दाई ल साथीहरू अब चाहिँ म यहाँबाट लागेको होइन पछाडि ब्याग ब्याग अनि यहाँ त्यो माथि घरमा कोमाहरूलाई लगिदिने पठाउनु भएको सामानहरू पनि छ बाई दाई बाई अङ्कल हुन्छ अनि त्यस पछाडि गएको अनि मेरो बजारमा थोरै काम छ नि त अनि कोपालाई ग्लुकोजहरू केहरू लगिदिनु पर्नेछ कि अब कोपा कति धेरै काम गर्नुहुन्छ नि त अनि उहाँलाई अब चाहिरहेको छ यताउति खानुहुन्छ नि त्यसो भन्छ अनि त्यो पनि किन्नु छ त्यही भएर म अलिकति छिटो गएको अनि गाउँको गाडीमा जा चढ्ने अनि जाने हो साथीहरू केरा पनि किन्नुपर्ने हुन्छ हजुर सत्तरी दिनु हुन्छ यो एक दर्जन केरा पनि किन्न आँटेको यहाँ इलामको सब्जी बजार मैले चाहिँ ग्लुकोजहरू किनिसकेँ होइन मेरो कोपाको लागि अनि त्यस पछाडि मैले फेस वास ल्याउन बिर्सेको रहेछु अनि बहिनीको फेस वास चलाउँदै थिएँ ओ माई गॉड के हो यस्तो रामेन रामेन छ त हौ रामेन रामेन छ त हौ माथि त रामेन रामेन छ त हौ अनि चलाउँदै थिएँ कि अब माथि त छैन नि त कसैले माथि त फेस वास चलाउनु हुन्न अनि फेस वास पनि किन्न आएको कि कस्तो रामेन पो लाग्नु मन पऱ्यो रामेन देखेपछि त साथीहरू म चाहिँ नि होइन सपिङ डपिङ सबै गरेर पनि सपिङ भनेको छ त डपिङ भनेको चाहिँ थाहा होइन तर त्यो सबै गरेर पनि मेरो कामहरू गरेर पनि यहाँ ट्याक्सी स्ट्यान्ड आइसक्यो होइन त
तर यहाँ बसेको हाम्रो ड्राइभर दाजु नै कहाँ जानुभयो जानुभयो हामी जाने गाडी चाहिँ ऊ त्यो सेतो हो सेतो गाडी हो तर हामी चाहिँ सबैजना पेसेन्जरहरू चाहिँ पर्खिरहेको छौँ तर ड्राइभर दाजु आउनै भएको छैन अब ड्राइभर दाजु आउनुभएको छ रिसी जानेको हामी यहाँ 3 बजिसक्यो होइन तर यहीँ छौँ अनि कुहिरो पनि ओभर लागिरहेको छ म बाटोमा जाँदाखेरि भिडियोहरू एकदम वेदर क्लियर भयो भने बाटोमा जाँदा हल्का भिडियोहरू पनि गर्छु होइन अहिले चाहिँ हामी चुरेघाटीमा छौँ अनि आज घर पुग्दा राति भयो भने भोलि भिडियो कन्टिन्यू गर्छु भनेर अहिले नै यहाँ भिडियो गरेर भन्दै गरेको बिबाटेमा पनि रोक्छ बिबाटेमा खाजा साजा खाने अनि त्यस पछाडि जाने आउनुहोस् त अब हामी बिबाटेमा थुप्पा खानुपर्ने हुन्छ होइन दिको मैले यहाँ भिडियो गरेँ नि जाडो मैले चाहिँ नि होइन थुक्पा खाएर निस्केँ अनि फेरि अझै पनि चटपटी खानु मन पऱ्यो अनि उहाँ थुक्पा खाएको हामीले सधैँ खाने ठाउँमा अनि चटपटी चाहिँ उहाँ तल मात्रै पाउँदो रहेछ कि अनि त्यहाँ तल म जाँदैछु जाडो छ है जाडो छ मैले तर तातो लुगाहरू केही ल्याइनँ नि साथीहरू म के लाउनु माथि गएर कोमाको तातो स्वेटर लाउँदै बसेँ मात्र हो अब यो ब्रेडहरू चाहिँ कसरी हो दिदी सानो 50 त्यो ठुलो 60 अनि यो बिस्किटहरू 120 यो 120 यो एउटा यो ब्रेड दिनुहोस् अनि त्यस पछाडि यो बिस्किट पनि अब म चाहिँ चटपटी खाने हो अझ चटपटी पनि ल्याइसकेँ होइन अब टक्कसँगले जाने बेला भएको छैन चटपट्टि पिरो छ हाम्रो दिदी हिरो छ हजुर पनि चटपट्टि लिएर खाँदै हुन्छ कहाँबाट ल्याउनु भयो मजा आएको चटपट्टि खानुहोस् चटपट्टिहरू पानीपुरीहरू किन केटीहरूले चाहिँ धेरै मन परेको होला है साँच्चीमा गाडीमा कोही हुनुहुन्न सानो बेबी भएर म बाइक नि बेबी चिच्यो गर्न आच्यो आच्यो गर बोल्नु खोजे घर आमा हाई हेलो किच्यु किच्यु बेबी आच्यो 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 बोल्नु खोजे घर आमा न न अल्लिकन बस्नु है तिमी लड्छौ है कोही पनि हुनुहुन्न यहाँ हल्लिनु हुँदैन है आउँदा होला तर वेदर चाहिँ होइन बाटोहरूमा केही पनि देखेको छैन राम्रोसँग छिटो म यहाँ मेरो गाउँमा आइपुग्ने बित्तिकै अनि यहाँको दाजु हाम्रो दाजुभाइहरूलाई भेटिसकेँ है मन कुमार हेलो भाइ ल यता पनि भिडियोमा आयो भन्दै अनुप है देखिन छैन हाई थ्याङ्क यू साथीहरू म मेरो गाउँ आइपुगेँ ल भाइहरू भाइ दाजु अनि भाइ उदय दाजु पनि बिजी हुनुहुन्छ म चाहिँ साथीहरू आइपुगेँ होइन कोमा हजुर होइन ऊ रियस दाजुको देखेँ कि अनि ऊ यहाँबाट सामान झार्दै हुन्छ अनि म चाहिँ गएको नि यताबाट कोपाबाट भर्खर देखेको थिएँ होइन कोमा नपस्ने आज भोलितिर आउँछु हाम्रोमा आउनु न माथि अनि रात परिसक्यो मलाई डर लाग्छ लु भोलि आउनु ल हाम्रोमा कोमा बाई अनि अब म चाहिँ होइन मेरो गाउँ आइपुगेँ होइन अनि मेरो मामाघरको गाउँ अनि मेरो त तर जता गए पनि साथीहरू त हुन्छ हौ हुन त अनि यहाँ पनि दाजुहरू भेटाइहालेँ बाटोमै अनि
अर कोको दाजुहरु पनि हुन्छ तर यस्तो हुन्छ कि यता चाहिँ अब तल भनेको चाहिँ हाम्रो तराईको गाउँ चाहिँ अब बाक्लो हुन्छ त्यही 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 घर हुन्छ एकैछिन भेट हुन्छ जस्तो कि हाम्रो जेलमेल ग्रुप हैन अनि यतातिरको दाजुभाइहरु पनि हुन्छ नि तर अब गाउँमा भनेको पहाडमा त घर यहाँ छ भने एउटाको कहाँ टाढा एउटाको कहाँ टाढा अनि घाँस दाउरा गर्दै बिजी हुन्छ नि त त्यही भएर खासै भेट हुँदैन तर जता गए पनि रमाइलो जता गए पनि साथीभाइ चाहिँ छ छ उकालोमा हिँड्दै हिँड्दै बाटो चाहिँ यस्तो छ अनि अहिले चाहिँ मेरो हातमा छ नि अघि मैले आएर के बजारमा जे जे सपिङ गरेँ नि त्यही त्यही मात्र छ केरा ग्लुकोज रामेनहरू अनि फेसवास स्याम्पू ब्रेडहरू मात्रै छ होइन अरू चाहिँ हाम्रो घरमा घरसम्मै गाडी पुग्थ्यो घरकै आँगनमा अन्त उयो माथि पहिरो गएको छ अरे क्या यस्तो बर्खाको बेला चाहिँ लास्टै के पहाडतिर चाहिँ ओभर पहिरोहरू जान्छ नि त अनि तल्लो बाटो घुमाएर ल्याएको कि हिँड्नु परेर उकालोमा आया है चेडिका साथीहरू यस्तो हुनु नि क्या जहाँ जहाँ आफूलाई आफ्नो डेस्टिनेसन पुग्नुपर्ने त्यहाँसम्म चाहिँ पुलै पुल पुलै पुल पुलै पुल कि त केबल कार केबल कार केबल जे पाए त्यही सोच्छ छ हाउडी त सिजलिङ बहिनी अन्त मैले एउटा कुरा रियलाइज गरेको चाहिँ पहिलाहरू भन्दा चाहिँ त्यो हिँड्ने बानी हराएछ हौ तलतिर त अब हामी के गर्नु आफ्नो स्कुटर बाइक नभए पनि अटो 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 जहाँ पनि त्यस्तो हिँडिँदैन होइन यहाँ माथि पाहाडमा आएर त उकालोमा त अलिकति हिँड्नु बित्तिकै कस्तो सास बढ्छ अनि जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ यस्तै हो पाहाडको म त हल्ला गर्दै हिँड्छु त्यस्तो राति पनि भएको छैन राति भएको चाहिँ मलाई डर लाग्थ्यो कि प्रायः सधैँ मेरो मामा घर आइपुग्दा यसरी हुस्से लागिरहेको हुन्छ पाहाडको माथि माथि यो चाहिँ के गर्नुभएको होला कुन्नि धारै बन्द भइरहेको छ नमस्ते कोपा के गर्नुभएको ए लागेन कोपा नमस्ते मेरो कोमा नमस्ते के गर्नु भएको रेडियो बजाउँदैछु ए खै सुनौँ त रेडियो रेडियो सुनौँ त खै गाडी कसको गाडी भाइ रियास दाजुको सामानहरू तलै छ यताको बाटो त पहिरो गएको छ अरे नि त यहाँबाट अनि तल्लो बाटो गएको कि अनि सामानहरू भरेर ल्याइदिनुहुन्छ अरे अनि मैले चाहिँ कोपा चाहिँ आगो लाग्न आँट्नु भएछ के गर्नुभएको कोपा ए के पकाउनु भयो आज नाति नै आउँदैछ भनेर मासु हेरौँ ए मासु तर मासु त खाँदा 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 आइपुगे कि टलक्कै नै टल्केछु टल टल टल्किने ढल ढल ढल्किने मेरो पसिना के साह्रो आएको पसिना म डाइरेक्ट आएको राति हुन्छ भनेर ऊ यहाँ पर त्यो भिरमा कस्तो डर लाग्छ राति अनि रिमरिम हुँदै आइपुगेको कस्तो कुद्दैछु कि क्या हो पसिना हेर्नु त साथीहरू आइपुगेँ विथ मेरो को प्यान्टकोमा अब बसिन्छ ढुक्कसँगले के भयो अरे सुहाएको छैन केस काटेर कोपा यस्तो छोटो कपालले मलाई सुहाएको छैन सुहाएको त छ त नि नमस्ते मेरो दिनी पुरै यस्तो त हो त नि काम गरेर आउनु भएको मान्छे गाई धुनु भयो खै दिक्कु भित्र ए भित्र हुन्छ नमस्ते दिक्कु गुड मर्निङ होइन गुड इभिनिङ आमा काम गर्नु हुँदो रहेछ हाम्रो दिक्कु मासु के को मासु सुँगुरको झुन्डिरहेको रहेछ खोले पकाउनु हुँदै दिक्कु दिनी यस्तै छ क्यार्नु भन्नु न अरू बेला जस्तै क्यार्नु क्या गर्नु घाँस काट्यो धोयो बस्यो कामै काम होइन अब यहाँ भनेको कोमा मामा घर आइसकेपछि मासु भात कमको गुवा मैले कि अस्ति नै होइन तलबाट आउने बेलामा मेरो मम्मीलाई भनेर आएको थिएँ म त्यो धेर मासु भएर क्या घरमा पनि कति माछा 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 मासु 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 त्यो धेर माछा मासु भएर क्या अनि मलाई त त्यो कस्तो भएको थियो अनि त्यस पछाडि यतामाथि आउने बेलामा के अरे मम्मी अब चाहिँ म इलाम गएर चाहिँ म मासु खाँदिनँ एक महिना भनेको कि
एक हप्ता बसे डेमा डेमा आन्टीहरूसँग एकै हप्ता मैले सब्जी पनि खाइनँ क्या अब फेरि आउनु बित्तिकै पनि मासु मासु मन नपर्ने होइन मासु इज लभ होइन तर एभ्री डे बिहान बेलुका मासु भए पछाडि चाहिँ अलिक उयो हुँदो रहेछ क्या अब भोक त लागेको थिएन होइन अब यस्तो मिठो गरेर मायाले पकाइदिनु भएको कोमाले खानु त पऱ्यो साथीहरू मामाघर पनि आइपुग्यो म त गलेर फ्याँक भइसकेँ होइन अब खाना पनि खाइयो निन्द्राले पनि झ्याप झ्याप भएर चाहिँ मेरो लुगाहरू पनि आइपुगेको छैन गाडी कहाँ घुमेको छ भनिदिनुहोस् त कोमा गीताङ गीताङ एकछिन पछाडि आउँछ कि भोलि बिहान मात्रै सामान ल्याइदिनुहुन्छ थाहा छैन जस तर मेरो पुरानो लुगाहरू पनि यहाँ पनि होला त्यही फेरेर सुत्छु अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद धन्यवाद भनिदिनु कोमा धन्यवाद मेरो नातिनीलाई माया गरिदिनु ल मेरो नातिनीलाई माया गर्छु ए आफै परे अनि अनि के अरे मैले अघि के भन्नु सिकाएको छु कोमा मस्त मोला कुन त नै छु बिर्सि भन्दै न म सिकाउँछु अहिलेसम्म हेर्नु भएको धन्यवाद होइन गाइसहरू म चाहिँ गलेको छु क्या म कसुरु भन्नु गरे मस्त मोला मस्त जे होला होला जे होला See you in the next video. Bye. Love you. Bye.